हाम्रो यो क्वेसन हो गामा फंक्सनको। यसलाई गामा फंक्सनबाट गऱ्यो भने बाई युजिङ गामा फंक्सन, यसमा एउटा फर्मुला लाग्छ π/2 0 sin x इन्टु cos को पावर nx इन्टु dx। यदि यस्तो छ भने फर्मेटमा गामा n+1/2 इन्टु गामा m+1/2 अपन 2 गामा m+n+2/2। यो हाम्रो फर्मुला। अब यो सल्भ गर्ने n को ठाउँमा 4 छ, n को ठाउँमा 4 अनि यो m हो m, अनि m को ठाउँमा 2 छ। अब यसलाई सल्भ गर्दा गामा यो फर्मुलामा राख्ने n को ठाउँमा 4 प्लस 1/2 इन्टु गामा m को ठाउँमा 2 प्लस 1/2 अपन 2 गामा 2 प्लस 4 प्लस 2 चाहिँ फर्मुला को डिवाइड बाई 2 गामा 5/2 2 गामा 3/2 अपन 2 गामा 4। अब एउटा चाहिँ फर्मुला छ गामा n+1 बराबर n गामा n, अनि एउटा चाहिँ छ गामा 1/2 को भ्यालु √π अनि गामा 1 को भ्यालु 1। यो तीनटा हामी याद राख्यौं। यो पनि फर्मुला नै हो हुन्छ। अब गामा 5/2 लाई हामी यस्तो पनि लेख्न मिल्छ 3/2 + 1 इन्टु गामा 1/2 + 1 अपन 2 गामा 4 लाई 3 + 1। अब हाम्रो यो फर्मुला अनुसार गामा 3/2 + 1 गामा n+1 अगाडि n अनि फेरि गामा अनि फेरि n लेख्नु 3/2 गामा 3/2 n गामा n इन्टु फेरि यसमा पनि त्यही लगाउनु, यो फेरि 1/2 अगाडि आउँछ फर्मुला अनुसार, फेरि 1/2 अपन 2 इन्टु 3 गामा 3। अब यहाँ पछि म पछाडि लेख्छु यसलाई सेम टु सेम, यहाँ पुगेन 3/2 गामा 3/2 इन्टु 1/2 गामा 1/2 अपन 2 इन्टु 3 गामा 3 यही लेखेछु। अब फेरि यसलाई फेरि फर्मुला लगाउने गामा 3/2 लाई 1/2 लेख्न मिल्छ 1/2 + 1 इन्टु 1/2 गामा 1/2 2 to 3 to गामा 2 + 1 और फेरि यो फर्मुला अनुसार गामा n+1 बराबर n गामा n यहाँ लेखेँ फेरि मैले। अब n अगाडि आउँछ फेरि 3/2 इन्टु 1/2 अनि फेरि गामा फेरि n को ठाउँ भनेको 1 2/2 बराबर सरी मल्टिप्लिकेसन 1/2 अनि गामा 1/2 भ्यालु भनेको √π अपन 2 इन्टु 3 इन्टु 2 इन्टु गामा 2 और फेरि गर्दै जाने 3/2 इन्टु 1/2 गामा 1/2 भनेको √π इन्टु 1/2 √π अपन 3 इन्टु 2 इन्टु गामा 1 + 1 अनि फेरि 3/2 1/2 √π पाइ बच्यो इन्टु 1/2 अब फेरि 2 इन्टु 3 इन्टु 2 इन्टु फेरि n अगाडि n भनेको ठाउँमा 1 छ अनि फेरि गामा 1। अब गामा 1 भनेको 1 हो अनि गामा 1/2 भनेको
रुट पाई जुन मैले अगाडि नै यहाँ लेखेको छु सुरुमा। अब सिधै राख्दिनँ 3/2 1/2 पाई इन्टु 1/2 2 इन्टु 3 इन्टु 2 इन्टु 1 इन्टु गामा 1 बराबर इन्टु 1 3 3 कट्यो पाई बाई 2 2 4 2 2 4 4 को 16 16 जना 32 यो एन्सर। सुरुबाट म एकचोटि गराइदिइरहेको छु।